मंगलबारको व्यवस्थापिका संसदको बैठकमा सत्तापक्षकै सांसदहरूले संविधान संशोधनको विषयमा पर्याप्त छलफल नगरेको भन्दै सरकारको ध्यान आकर्षण गराएका छन्। प्रधानमन्त्री प्रचण्ड भारत भ्रमणमा जानु अघि नै संविधान संशोधनको प्रस्ताव सदनमा दर्ता गराउने भने पनि अझै बहाना बनाएको आरोप सांसदहरूले लगाएका छन्। अधिकांश मधेसी सांसदहरूले सत्तामा जाने बेला गरेको सहमति कार्यान्वयन तहमा पुगेपछि बिर्सिने प्रवृत्तिले समस्या उत्पन्न भएको बताएका छन्। परदेशको सीमाङ्कनको समस्या समाधान नभएसम्म स्थानीय निकायको निर्वाचन हुन नसक्ने मधेसी सांसदहरूको भनाइ छ। सांसदहरूले संविधान संशोधनको विषयमा भएको छलफलका बारेमा सदनलाई जानकारी गराउन सरकारको ध्यान आकर्षण समेत गराएका छन्। रातोपाटी.com को रिपोर्ट।